विक्रम सम्वत 1998 साल राणा शासनको जगजगी थियो। राणा शासकहरू निर्मम रूपमा व्यक्ति हत्यामा उत्रिएका थिए। 4 शहीदहरू शुक्रराज धर्मभक्त गङ्गालाल र दशरथचन्दलाई मृत्युदण्ड दिएको भर्खरै 5 महिना पुग्दै थियो। नेपालको पूर्वी पहाडकी एक वीरङ्गनाले बाल विवाह बहुविवाह बन्द गरिनुपर्ने, विधवा विवाहलाई पूर्ण रूपमा मान्यता दिनुपर्ने, मानापाथीको दुरुपयोग बन्द गरिनुपर्ने, जातीय प्रथा खारिज गरिनुपर्ने जस्ता माग राखेर भोजपुर जिल्ला स्थित अरुण नदी किनारमा जागरण आन्दोलन सुरु गरिन्। आफ्नो माग र आन्दोलनको विषयमा श्री 3 महाराज जुद्ध शमशेरलाई पनि अवगत गराइन्। श्री 3 महाराजले माग पूरा गर्ने आश्वासन दिए तर कार्यान्वयन गरेनन्। स्वतन्त्रता र मुक्ति माग्नेहरूलाई फाँसी दिइरहेको राणा सरकारले ती वीरङ्गना अर्थात् योगमायाको मागलाई किन सम्बोधन गर्थ्यो? लोक कल्याण र मानवताका लागि समर्पित आफ्ना मागहरू पूरा नभएपछि योगमायाले आफ्ना 68 जना समर्थकहरूसहित विक्रम सम्वत 1998 साल असार 22 गते शनिबार हरिशयनी एकादशीका दिन अरुण नदीमा हाम फालेर देहत्याग गरिन्। सामाजिक न्याय, विभेद र बहिष्करण विरुद्ध गरिएको उक्त ऐतिहासिक विद्रोहलाई आज हामी कार्यक्रम सम्झनु जरुरी छ मार्फत सम्झना गरिरहेका छौँ। लैङ्गिक विभेद, जातीय छुवाछुत, अन्याय, अत्याचार, शोषण र दमनले नेपाली समाजलाई खग्रास पारेको थियो। राणाहरूका अन्याय र अत्याचारको जाँतोमा पिदिन बाध्य नेपालीहरूको आशाको झिल्को बनेर राप र ताप दिने महिला समाज सुधारक थिइन् योगमाया। उनमा अदम्य साहस, त्याग र अन्यायसित जुझ्ने सामर्थ्य थियो। त्यसैले उनी अन्यायी राणाहरूसित झुकिनन्, बरु सत्य, इमान र न्यायका लागि प्राण उत्सर्ग गर्न तयार भइन्। मूलतः धर्म राज्यको स्थापना उनको माग थियो। अध्यात्ममा विश्वास राख्ने योगमाया र उनका अनुयायीहरूले भोजपुरको नेपाली डाँडाको मझुवा बेसीमा बसेर साधना गर्ने गर्दथे। हुन त योगमायाले समतामूलक समाज निर्माणको माग राखेर आफ्ना अनुयायीहरूसित सामूहिक रूपमा अरुण नदीमा समाधि लिएको पनि आज 83 वर्ष बितिसकेको छ। यद्यपि नेपाली समाज यी र यस्ता कलङ्कहरूबाट अझै पनि पूर्णतः मुक्त भइसकेको छैन। 21औं शताब्दीको पूर्वार्ध सकिन लाग्दा पनि हामीले अझै जातीय छुवाछुत र लैङ्गिक विभेद जस्ता मानव अधिकारका कलङ्कहरूबाट मुक्त हुन नसक्नु विडम्बना हो। 83 वर्षअघि विद्रोही चेतकी योगमाया नेउपानेले अग्रगामी सोचका साथ अन्याय र अत्याचार विरुद्ध निर्भीक भएर राज्यसित लड्ने जुन साहस गरिन् त्यो चान्चुने हिम्मतले हुने कुरै थिएन। राणा शासनका बेला एकैचोटि माइती घर, समाज र राज्यसित सङ्घर्ष गर्नु कम्ता चुनौतीपूर्ण थिएन। तर त्यो चुनौती मोल्न योगमाया अग्रसर भइन्। त्यसैले उनी समाज सुधारकको बिम्ब बन्न पुगिन्। देश विदेश सबैतिर उनको प्रतिष्ठा फैलियो। योगमाया सिर्फ योगमाया मात्र थिएनन्, उनी स्वतन्त्रता र समानताकी जाज्वल्यमान अग्रणी थिइन्। उनका बारेमा धेरै लेखिएका छन्। उनका बारेमा सर्वथा योगवाणी प्रकाशित भएको छ। नीलम कार्की निहारिकाद्वारा लिखित उपन्यास योगमायाले विक्रम सम्वत 2074 सालको मदन पुरस्कार प्राप्त गर्न सफल भयो। त्यस्तै अर्का लेखक लेखनाथ भण्डारीले योगमायाको जीवनी र योगदान कृतिको सम्पादन तथा प्रकाशन गरेका छन्, जसमा विभिन्न अध्येता तथा लेखकहरूले योगमायामाथि प्रश्न पारेका छन्। चर्चित मानवशास्त्री बारबरा निम्री अजिजको योगमाया एन्ड दुर्गा देवी रिभिल वुमेन अफ द नेपाल मण्डला बुक पोइन्टले सन् 2020 मा प्रकाशित गरेको छ। यो अनुसन्धान उनले सन् 1980 को दशकबाट गरेकी थिइन्। औपचारिक शिक्षा नपाए पनि अनुभवको आधारमा खारिएकी योगमायाका अग्रगामी विचार र चेतना आज पनि उत्तिकै सान्दर्भिक छन्। औपचारिक शिक्षा नपाए पनि उनी गाउँले लवजमा कविता लेख्थिन् र कवितात्मक शैलीमा सबैले बुझ्ने गरी समाजमा चेतना जगाउने प्रवचन दिन औधी सिपालु थिइन्। पारिवारिक हुकुमी शासनका प्रवर्तक जङ्गबहादुरको शासनकाल चलिरहेको थियो। पूर्वी नेपालको भोजपुरमा एकजना बच्चीको जन्म हुन पुग्यो। विक्रम सम्वत 1924 सालमा बाबा श्रीलाल नेउपाने र आमा चन्द्रकलाको जेठी पुत्रीका रूपमा भोजपुर स्थित नेपाले डाँडाको सिम्ले भन्ने सानो गाउँमा जन्मिएकी ती बालिका बिस्तारै हुर्कदै र बढ्दै जान्छन्। अलिअलि बुझ्ने भएपछि नै तिनमा अन्याय विरुद्धको चेतना जाग्न थाल्छ। तर 7 वर्षकै उमेरमा उनको विवाह हुन्छ र 2 वर्षमै पतिको देहान्त हुन्छ अनि उनी विधवा बन्छिन्। उनका 2 जना भाइहरू थिए, पुष्पलाल र अग्निधर।
श्रीलालको परिवारमा योगमाया पुष्पलाल अग्निधर हुर्कँदै थिए, तर त्यस बखतको चलन अनुसार श्रीलाल दम्पतिले योगमायालाई 7 वर्षकै उमेरमा कन्यादान गरिदिए। त्यो शैशवकालमा विवाह गरेर पतिको घर गएकी योगमायालाई 2 वर्षमै चुरापोते फुकाल्नु पर्ने र सिउँदोको सिन्दुर पुस्नु पर्ने वैधव्य आइलाग्यो। त्यसलाई नै सहेर उनले 14 वर्षको हुँदासम्म घरमै बिताइन्। पीडामा रहँदा पनि सो अध्ययनलाई निखार्दै लगेकी उनले आध्यात्मिक चिन्तनमा आफूलाई लीन गर्दै लगिन्। मानव धर्मका लागि अन्याय अत्याचार विरुद्ध खरो उत्रने महिला योद्धाका रूपमा समाजमा स्थापित गर्दै लगिन्। एउटी विधवी बुहारीले बेहोर्नुपर्ने घरका सारा बुहार्तन बेहोरिन्, तर पनि जीवनदेखि हार मानिनन्, हरेस खाइनन्। अनि प्रथम पति जसको निधन भइसकेको थियो त्यो घर त्यागेर माइत लागिन्। माइतमा पनि उनी धेरै दिन बस्न सकिनन्। त्यहाँ पनि उनले विद्रोह गरिन्। घर र माइती दुवैतिर विद्रोह गरेपछि कहाँ जाने, तर उनी कति पनि डराइनन्। त्यसपछि उनी लागिन् आसामतिर। 9 वर्षमै विधवा बनेकी योगमाया आसाम पुगेर गुजारा गर्न लागिन्। त्यहाँ पुगेको केही समयमा उनले दोस्रो विवाह गरिन्। वैवाहिक जीवन राम्ररी बिताउन नपाउने ललाटमै लेखिएको हो वा किन हो, उनले दोस्रो पतिको पनि निधन भयो। त्यसपछि उनी आसामको विदेशी भूमिमा केही समय भौतारिन थालिन्। विधिले पनि ठगेको उनीसित सङ्घर्षको विकल्प थिएन। भन्न सकिन्न जिन्दगीले मानिसलाई कहाँ कहाँ पुर्याउँछ र के गर्न बाध्य पार्छ। योगमायाको जीवनमा पनि यस्ता धेरै घटनाहरू भए जसले उनलाई पल पल प्रयोगशालामा होमेर त्यहाँबाट खरो उत्रन सिकायो। अनि उनले फेरि तेस्रो पटक विवाह गरिन् र यसपटक उनले आमा बन्ने अवसर प्राप्त गरिन्। उनले छोरी नैनकलाको जन्म दिइन्। छोरी त जन्मिन्, तर यसपटक पनि उनको वैवाहिक जीवन भने सोचे जति सफल हुन सकेन। त्यसवखत भारतभर बेलायती उपनिवेश विरुद्ध स्वतन्त्रता आन्दोलनको लहर चल्दै थियो। त्यसबाट प्रभावित उनमा अन्याय अत्याचार विरुद्ध विद्रोही चेत बढ्दै गयो। त्यसै बेला उनी आर्य समाजको सम्पर्कमा पुगिन्। यो उनको जीवनको अर्को महत्त्वपूर्ण मोड बन्न पुग्यो। एकातिर सानैमा घर परिवारदेखि सुरु भएको विद्रोही स्वभाव र अर्कोतिर आर्य समाजको सान्निध्यताले प्राप्त वैराग्यले उनको जीवनलाई प्रभावित पार्यो। साधु सन्तहरूसितको सत्सङ्गले उनलाई योगिनी बन्न प्रेरित गर्यो। अनि उनले सोच्न थालिन् स्वतन्त्रता र मानवताको लागि विद्रोहमा आफूलाई समर्पित गर्ने कुरा। विदेशी भूमिमा बसेर ध्यान योग गर्नुभन्दा आफ्नै जन्मभूमिमा फर्केर ऋषिमुनिहरूको त्यसै पावन भूमिमा योग साधना गर्नु उचित हुन्छ भन्ने सोचिन्। राणाहरूले चुइक्कसम्म बोल्न नदिएका नेपालीहरूको पक्षमा बोल्नु र युगौँदेखि दासताको जन्जिरमा जेलिएका नेपाली नारीहरूलाई त्यो जन्जिर चुडालेर मुक्त तुल्याउनु नै सबैभन्दा ठुलो धर्म हो भन्ने ठानेर उनले भाइलाई लिन आऊ भने खबर पठाइन्। भोजपुरबाट भाइ लिन पुगे। पछि उनी विक्रम सम्वत 1973 सालमा आसामबाट छोरी नैनकलालाई लिएर मजुवाबेसी फर्किन्। त्यसबेला उनी 49-50 वर्षकी थिइन्। आसामबाट फर्केपछि प्युठानको स्वर्गदारी पुगी त्यहाँका महाप्रभु अभयानन्द तृतीयसित सन्यास ग्रहण गरेर मजुवाबेसी फर्की एउटा कुटी बनाएर बस्न थालिन्। 7 वर्षदेखिको जीवन भोगाई र प्रवासको समेत 2 पटकसम्मको घजमको भुङ्ग्रोबाट खारिएर निस्किएकी योगमाया ध्यान योग र तपस्यालाई भित्रभित्र जति उजेलिँदै गएकी थिइन्, धारा प्रवाह प्रवचन गर्न सक्ने र गाउँघरमा पण्डितहरूसित धर्म परम्परा र लैङ्गिक समानताबारे डटेर आफ्ना तर्क राख्न सक्ने खुबीका कारण तमुर भेगमा निकै चर्चित महिला सन्यासिनीका रूपमा स्थापित हुन पुगिन्। झन्डै 15 वर्ष प्रवचन गर्दै तपस्या गरेको उफ्रौली टारको कुटी 1988 सालमा अरुण नदीमा आएको भीषण बाढीले बगाएपछि उनी इखुवा पारीको गौडिनीमा कुटी बनाएर सरिन्। भोजपुर धनकुटा जताततै चिनिसकेकी योगमायालाई सुन्न भक्तजनहरू इखुवा पारीको गौडिनामा भिड लाग्न थाले। उनले तपस्याका निराहार जलाहार र अल्पाहार जस्ता विधिहरू आफ्ना भक्तजनहरूलाई सिकाउन थालिन्। शरीरलाई कसरी मौसम अनुसार मिलाउने भन्ने साधनामा पनि उनी सफल भइसकेकी हुनाले अरुण नदीमा आधा शरीर डुबाएर दिनभरि पनि बस्न सक्थिन्। विक्रम सम्वत 1992 मा उनले खाम्पालुङ हिमाल पार गरेर केही अनुयायीहरू साथ तपस्या गरिन्। विक्रम सम्वत 1997 मा भोजपुरकै चायाबोटे स्थित दुर्गम डाँडामा गएर 23 दिनसम्म कठोर तपस्या गरिन्। तपस्या ध्यान र साधनाका कारण उनी जाडोमा चिसो ढुङ्गामा सुत्ने र गर्मीमा पञ्चाग्नि ताप्ने जस्ता कष्टसाध्य तपस्या पनि सजिलै गर्न सक्थिन्। यसले उनको सामाजिक चेतना समेत निकै उकासियो।
तपस्वी र विद्रोही चेतकी योगमाया जीवनका पछिल्ला दिनहरूमा नेपाली समाजको आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विकृति र विसङ्गतिहरू विरुद्ध बोल्न थालिन्। छुवाछुत कलङ्क हो भन्दै उनले आफ्नो आश्रमलाई जातीय विभेद रहित बनाएकी थिइन्। मानिसलाई माथिल्लो र तल्लो जाति भनेर व्यवहार गर्न नहुने मान्यता अघि सार्दै उनले यस्तो कुप्रथा विरुद्ध सामाजिक चेतना जगाउने अभियान नै चलाइन्। समाजमा विद्यमान लैङ्गिक विभेद विरुद्ध त उनले जिहाद नै छेडिन्। असल कर्तव्य नै धर्म हो र धर्म भन्नु नै मानवता हो भन्ने सोच भएकी उनले एकचोटि पण्डित प्रेम नारायणलाई सत्य धर्मको व्यवस्था हुनु पर्यो भन्ने माग राख्न तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरको दरबारमा पठाइन्। तर जुद्ध शमशेरले उनको सत्य धर्मको मागलाई वास्ता गरेनन्। त्यसपछि उनी आफै काठमाडौँ आएर जुद्ध शमशेरलाई भेटे सत्य धर्मको स्थापनार्थ आग्रह गरेर भोजपुर फर्किन्। उनका समाज सुधारका मागहरूलाई जुद्ध शमशेरले आश्वासन दिएर पनि टारिदिएपछि विद्रोही योगमायाले आफ्ना अनुयायीहरूलाई साथ लिएर विक्रम सम्वत 1995 कार्तिक 27 गते सामूहिक अग्नि समाधि लिने घोषणा गरिन्, जसमा 240 जना भक्तले अग्नि समाधि लिने स्वेच्छाले नाम लेखाएका थिए। योगमाया र उनका अनुयायीहरूले अग्नि समाधि लिने हल्ला फैलिएपछि धनकुटाका तत्कालीन बडा हाकिम माधव शमशेरको नेतृत्वमा खटिएको फौजले उफ्रौली टारमा निर्मित अग्नि समाधिमाथि प्रतिबन्ध लगाइदियो र त्यसमा सहभागीहरूलाई पक्राउ गरी 11 जना पुरुषलाई धनकुटा जेल चलान गर्यो भने योगमाया सहित केही महिलाहरूलाई भोजपुरकै एक पार्टीमा केही दिन बन्दी तुल्यायो। नेपालको इतिहासमा महिलाहरू थुनिएको सायद यो पहिलो घटना थियो। जुद्ध शमशेरले आफ्नो सत्य धर्मको माग पूरा नगरिदिएपछि र उल्टै महिलाहरूलाई धरपकड गरी पक्रेर जेल हालेपछि योगमाया र उनका अनुयायीहरूले त्यसको विरुद्ध अरुण नदीमा सामूहिक जलसमाधि लिने योजना बनाए। तर यो योजनालाई उनीहरूले गोप्य राखे, किनभने राणा शासकहरूले थाहा पाए भने फेरि दुःख दिन्छन् र आफ्नो योजना विफल पारिदिन्छन् भन्ने उनीहरूले बुझेका थिए। विक्रम सम्वत 1998 साल असार 22 गते अरुण नदीमा ठुलो भेला आएको थियो। त्यस दिन बिहान सूर्योदय पनि हुन नपाउँदै योगमाया र उनका 68 जना अनुयायीहरूले भेल आएको अरुण नदीमा सामूहिक जलसमाधि लिए। लैङ्गिक विभेद विरुद्ध, जातीय छुवाछुत र विभेद विरुद्ध, अन्याय, अत्याचार र आर्थिक तथा सामाजिक विसङ्गति विरुद्ध भन्दै त्यसरी महिलाहरूले सामूहिक रूपमा जलसमाधि लिएको समाचार एक कान दुई कान मैदान हुँदै राजधानी कान्तिपुरसम्म आइपुगेपछि जुद्ध शमशेरको शासन हल्लिन थालेको सर्वत्र अनुमान गर्न थालियो। योगमाया र उनका अनुयायीहरूले सत्य धर्मको माग गर्दै जलसमाधि लिएको 9 वर्षपछि मुलुकबाट जहानिया राणा शासन उखेलियो र नेपाली समाज स्वतन्त्र बन्यो। यस्तै विद्रोही योद्धा जसले विभेदको जाँतोमा पिल्सिरहेको नेपाली समाजको कुरीतिहरू हटाउने चेतनाको ज्योति बालिन्, जसले जातीय छुवाछुतको अन्त्य र लैङ्गिक विभेद विरुद्ध सशक्त आवाज बुलन्द गर्दै आफ्ना 68 जना अनुयायीहरूसित अरुण नदीमा सामूहिक जलसमाधि लिइन्। त्यो आजकै दिन अर्थात् असार 22 गते हरिशनि एकादशीको दिन थियो। त्यसैले आज हामी कार्यक्रम सम्झनु जरुरी छमा योगमाया र उनका ती सबै त्यागी अनुयायीहरूलाई सामूहिक रूपमा सम्झना गर्दै हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। हवस् त, कार्यक्रमको समय यहीँ सकिएको छ। आज्ञा दिनुहोस्। नमस्कार।